नमस्कार साथीहरू आज हामी यस भिडियोमा क्वाड ग्रुप वा क्वाड अर्गनाइजेसन के हो यो के कारणले गर्दा बनेको छ र यसबाट नेपालमा के असर पर्न सक्छ भन्ने कुरा यस भिडियो मार्फत् जानकारी गराउन गइरहेका छौँ क्वाडको फुल फर्म क्वारिटोरियल सेक्रेटरी डायलग रहेको छ यो मुख्यतया चारवटा देशहरू मिली बनेको हो जसमा इन्डिया जापान युएसए र अस्ट्रेलिया रहेको छ यस सङ्गठनको उद्देश्य भनेको इन्डो पेसिफिक रिजनलाई चाइनिज एक्सपान्सन पोलिसीबाट सेक्योर गर्नु रहेको छ यो क्वाड ग्रुप बनाउने प्रपोजल जापानिज प्राइम मिनिस्टर सिन्जो आवेले सन् दुई हजार गरेका थिए तर यो प्रपोजललाई त्यति बेला अस्ट्रेलियाले चाइनिज प्रेसरका कारणले स्वीकार गरेन तर तेह्र वर्षपछि सन् दुई हजार बिसमा भने अस्ट्रेलियाले स्वीकार गरेको पाइएको छ अस्ट्रेलिया क्वाडमा आबद्ध भइसकेपछि सन् दुई हजारमा भारतको निमन्त्रणामा अस्ट्रेलियाले मालाबार एक्साइज टु थाउजन्ड ट्वेन्टीमा भाग लिएको थियो जुन एक सैनिक अभ्यास पनि रहेको छ सन् दुई हजार बिसमा चाइना अस्ट्रेलिया रिलेसनमा पनि कोभिड नाइन्टिन पेन्डामिकका कारणले गर्दा सम्बन्धमा चिसो आएको छ र अस्ट्रेलियाले चाइनामाथि कोभिड नाइन्टिनलाई राम्ररी ह्यान्डल नगरेको कारण अस्ट्रेलियाले क्षति बेहोर्नु परेको भनी आरोप लगाएको थियो त्यसै बेलादेखि इन्डियाले क्वाडमा सामेल हुनका लागि अस्ट्रेलियालाई निमन्त्रणा गर्यो र ऊ क्वाडमा सामेल भयो यसरी क्वाडको गठन भएको छ यसभन्दा अगाडि सन् दुई हजार सातमा अस्ट्रेलियाले यस एस प्रपोजललाई एक्सेप्ट गरेन किनभने त्यस बेला चाइना र अस्ट्रेलियाको बिचमा एउटा मेजर इकोनोमिक पार्टनरसिप रहेको थियो जुन सन् दुई हजार सन् दुई हजार ट्वेन्टीसम्म पनि रहिरहेको थियो जसमा यी दुई राष्ट्रबिच टु हन्ड्रेड फोर्टी बिलियन डलर सम्मको प्रतिवर्ष व्यापार भइरहेको थियो सन् दुई हजार चौधमा अस्ट्रेलियन प्राइम मिनिस्टर र चाइनिज प्रेसिडेन्ट दुबईले कम्प्रिहेन्सिभ स्ट्राटेजिक पार्टनरसिपको रूपमा आफ्ना दुवै देशलाई आबद्ध गरेका थिए र सोही कारणले पनि यस क्वाडको गठन हुनमा ढिलाइ भएको थियो क्वाड गठनको मुख्य उद्देश्य इन्डियन ओसियन र पेसिफिक ओसियन रिजनमा चाइनिज हस्तक्षेप बिनाको फ्री सी रुट बनाउनु रहेको छ हाल आएर चाइनाको इन्फ्लुएन्स इन्डो पेसिफिक रिजनमा धेरै रहेको हुनाले त्यस प्रभावलाई न्यूनीकरण गर्नका लागि जापान इन्डिया युएसए र अस्ट्रेलियाले मिलेर यो काम गर्नेछन् चाइनाले क्वाडको विरोध गरेको छ साथै यसलाई एस एसियन भर्सन अफ नेटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जुन नाइन्टिन फोर्टी नाइनमा भएको थियो यस नेटो भनेको सोभियत युनियनको प्रभावलाई कम गर्नका लागि स्थापना गरिएको सङ्गठन रहेको छ र यो क्वाड पनि त्यस्तै किसिमको रहेको भनी चाइनाले भनेको छ चा। भारत र चिनको सन् नाइन्टिन सिक्सटी टूदेखि नै इन्डिया चाइना बोर्डरमा धेरै विवादहरू रहेका छन् मुख्य गरी सिक्किम अरुणाचल प्रदेश लद्दाख आदि ठाउँमा सीमा विवाद रहेको छ त्यसै गरी चाइना वर्ल्डको लार्जेस्ट म्यानुफ्याक्चरिङ कन्ट्री रहेको छ र उसलाई व्यापार गर्न विभिन्न बाटाहरू चाहिन्छ चा। जसमा जमिन मार्ग हवाई मार्ग र समुद्री मार्ग रहेका छन् जमिन मार्गभन्दा चाइनाको प्रभावलाई समुद्री मार्गबाट रोक्न सकिने हुनाले क्वाड सङ्गठनको महत्त्व अन्य सङ्गठनहरूभन्दा बढी रहनेछ साथै यस क्षेत्रमा हुने मानवीय जोखिम र दैवी प्रकोपबाट बस्न पनि यस सङ्गठनको महत्त्वपूर्ण भूमिका हुनेछ यसका लागि यी चारै देशहरूको सहयोग रहनेछ यस सङ्गठनले यस क्षेत्रमा चल्ने जहाजहरूको मोनिटरिङ गर्नका साथै सर्च एन्ड रेस्क्यु मिसनहरू सञ्चालन गर्ने अनि एन्टिपाइरेसी अपरेसनहरूमा पनि एक आपसमा मिलेर कार्य गर्ने रहेको छ यस सङ्गठनले क्लाइमेट चेन्ज अर्थात् क्लाइमेटरी भलरनेबल स्टेट जस्तै साइक्लोन र टाइफोनहरू आउँदा इन्फ्रास्ट्रक्चरल एसिस्टेन्ट पनि प्रदान गर्नेछ इन्डो पेसिफिक क्षेत्र इक्वेटर भएर जाने हुनाले यस क्षेत्रमा साइक्लोन तथा टाइफोनहरू धेरै आउने गर्दछन् र यसबाट व्यापक धनझनको क्षति पनि हुने गर्दछ यस्तो अवस्थामा यस सङ्गठन मार्फत चारैवटा देशहरू मिलेर कार्य गर्नेछन् क्वाड राष्ट्रहरूमध्ये भारत मुख्य रूपमा अन्य राष्ट्रहरूभन्दा जियो पोलिटिकल सिचुएसनका आधारमा सेन्टरमा रहेको हुँदा भविष्यमा साउथ एसियामा भारतले आफ्नो कुनै पनि एजेन्डा स्थापित गर्नुपर्ने भएमा उसले यस क्वाडको नेतृत्व लिनेछ र यसैसँग सम्बन्धित कार्यहरूलाई अगाडि बढाउन सक्नेछ यी चार देशले आफ्ना चारजना फरेन मिनिस्टरहरूलाई जापानमा फरेन मिनिस्टर लेबलको कन्फरेन्सबाट अक्टोबर सिक्स टु थाउजन्ड ट्वेन्टीमा क्वाडको औपचारिक रूपमा सुरुवात गरेका थिए त्यसपछि इन्डिया र युएसएले अक्टोबर ट्वेन्टी सिक्स र ट्वेन्टी सेभेनमा न्यु दिल्लीमा त्यसैलाई निरन्तरता दिई क्वाडको स्थापना भएको छ जसको परिणामस्वरूप मालाबार एक्सर्साइज टु थाउजन्ड ट्वेन्टी भयो जुन नोभेम्बर थ्रीदेखि नोभेम्बर सिक्समा बङ्गालको खाडीमा सैनिक अभ्यास भएको छ भने त्यसै गरी नोभेम्बर सेभेन्टिनदेखि नोभेम्बर ट्वेन्टीसम्म अरेबियन सीमा पनि यी राष्ट्रहरूको सैनिक अभ्यास भएको थियो यस सङ्गठनको निर्माणपछि नेपालमा के असर पर्ला भनेर भन्दा इन्डो पेसिफिक रिजनमा हुने क्वाड ग्रुप र चाइना बिचको भिडन्तको असर साउथ एसियाको हिमालयन रिजनमा पर्नेछ जुन नेपाल भारतको सिमाना अर्थात् वा नेपाल चिनको सिमानामा पनि प्रष्ट रूपमा देखिनेछ र अहिलेसम्म नेपालमा भारत र चिनले आफ्नो प्रभाव पारिरहेको अवस्थामा अब समुद्र पारिका राष्ट्रहरू अस्ट्रेलिया जापान अमेरिकाको पनि त्यति नै प्रभाव पर्न जानेछ र नेपाल अझ अस्थिर हुने सम्भावना व्यापक रहेको छ यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार